यो संयुक्त रूपमा चाहिँ हामीले ज्ञापन पत्र चाहिँ हजुरलाई चाहिँ बुझाएका छौँ। यो सँगै अब हामीले चाहिँ बोधार्ता पनि जोडेका छौँ। अब हजुरहरूले चाहिँ हाम्रो चाहिँ मागलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ यथावत चाहिँ शीघ्र चाहिँ तपाईँहरूले चाहिँ पहल गरिदिनु पर्यो। अब यसको लागि चाहिँ तपाईँले चाहिँ पहल मात्रै गर्ने एउटा चाहिँ हामी चाहिँ सकारात्मक छौँ ट्याक्सीको लागि भनेर आश्वासन दिने काम मात्रै भएको छ अहिलेसम्म, त्यही मात्रै देखिएको छ। अब आश्वासन मात्रै नभएर यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ अगाडि बढ्नुपर्ने हुने। निजीलाई खुल्ला छोडिन्छ भने ट्याक्सीलाई पनि छोड्नु पर्यो सर। र यदि चाहिँ अब लकडाउन 3 महिना जुन अहिले पुगिरहँदा अब छ नि यातायात व्यवस्थापन विभागले एउटा राहतको प्याकेज गराइदिनु पर्यो। हामीले त मागको सम्बन्धन भएन र निजी प्रायोजनको पनि ट्याक्सीको जस्तो एउटा क्राइटेरियामा राखिएन भने भोलि हामी 15 गतेसम्म अल्टिमेटम दिएछौँ। 15 गतेबाट छ नि 16 गतेको दिनको दिन फेरि भेलबाडी कसले थेक्छ हामीले थाहा छैन। 15 गते भित्रमा हाम्रो सवारी सञ्चालन हुनुपर्छ र आजदेखि नै अहिले भरे भोलि नै सञ्चालन हुनुपर्छ। र दिलीप सर पनि आइसक्नु जस्तो आज हामीले उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष लगायत यहाँ सूचना प्रमुख दिलीप श्रेष्ठज्यू पनि हुनुहुन्छ होइन, केही व्यक्तिहरू पनि हुनुहुन्छ। यातायात व्यवस्था विभाग अगाडि हामीले भेट्यौँ हजुरहरूलाई, के हो यो भित्र के भयो आज होइन, कस्तो? विशेष त पत्रकार भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छौँ। अब जुन अहिले यातायात व्यवस्थापन विभागमा छ नि हामीले एउटा छ नि अखिल नेपाल यातायात मजदुर सङ्घ विशेष जिल्ला समिति ट्याक्सी र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले हामीले यहाँ छ नि 6वटा छ नि हामीले मागपत्र राखेछौँ। डिजी गोगनबहादुर हमाल हुनुहुन्छ, उहाँलाई हामीले 6वटा माग राखेछौँ। र के हो भने यदि लकडाउन गरिने हो भने पूर्ण रूपले सम्पूर्णलाई छ नि लकडाउन गरेर सवारी साधन छ नि आफ्नो छ नि लकडाउनमा राख्नु पर्यो। र 3 महिनाको अहिले हाराहारीमा यदि लकडाउन गरिन्छ भने अब नेपाल सरकारले छ नि आम ट्याक्सी चालक मजदुरहरूलाई राहतका प्याकेज बनाएर एउटा बाँच्ने आधार बनाउनु पर्छ। र अर्को कुरो जुन यहाँ छ नि सेटिङको आधारमा जुन अहिले स्कर्पियोले छ नि भक्तपुरबाट चाहिँ रातारात पेसेन्जर बोकिराखेको छ, दिउँसै तपाईँको छ नि ठाउँ ठाउँबाट छ नि ट्याक्सीको छ नि सबै छ नि टिप गरिराखेको छ। यसकै हामी घोर आपत्ति र छ नि यो मागपत्र लिएर यहाँ गोगनबहादुर सरसँग हामीले मागपत्रसहित हामीले मौखित होइन लिखित हामीले बुझाएका छौँ। यदि यसको कार्यान्वयन भएन भने यसमा फेरि हामीले पदार्थ राखेछौँ। नेपाल सरकार प्रधानमन्त्री कार्यालय सिंहदरबार, नेपाल सरकार भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय सिंहदरबार, नेपाल सरकार गृह मन्त्रालय, नेपाल अर्थ मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय यसरी जुन माग लिएर यहाँ आइसक्नुभयो होइन, ठिक छ हजुरले माग राख्नु भएको छ, यहाँको माग अवश्य पनि पुरा होला भन्न चाहन्छु। र सूचना प्रमुख होइन यसमा एउटा कुरा जस्तो छ नि अहिले जुन छ नि हामीले अहिले छ नि ज्ञापन पत्र र मागपत्र हामीले डी साहबलाई दिएका छौँ। त्यो दिइरहँदाखेरि यदि त्यो हाम्रो मागको सम्बन्धन भएन र निजी प्रायोजनको पनि ट्याक्सीको जस्तो एउटा क्राइटेरियामा राखिएन भने भोलि हामी 15 गतेसम्म अल्टिमेटम दिएछौँ। 15 गतेबाट छ नि 16 गतेको दिनको दिन फेरि भेलबाडी कसले थेक्छ हामीले थाहा छैन। त्यतिखेर जिम्मेवारी नेपाल सरकार भयो। माग पुरा भएन। माग पुरा भएन। जस्तो अध्यक्षज्यूले माग ज्ञापनको लागि हामी यहाँ आएको छौँ भन्नुभएको छ होइन, कस्तो प्रतिक्रिया लिएर आउनुभयो भित्र गएर? भित्रबाट आज यहाँ हामी आज अहिले यातायात व्यवस्था विभागको यो प्रोग्राममा छौँ र अहिले भर्खरै हामी डिजी साहब गोगन हमाल ज्यूसँग भेट गरेर बाहिर आउनु भर्खरै र हामीले उहाँको भेटमा चाहिँ जुन योभन्दा अगाडि पटक हामीले संवाद गर्दाखेरि पनि उहाँले सकारात्मक र ट्याक्सीलाई सञ्चालन गर्नुपर्छ भनेरै भन्नुभएको थियो। र हिजो मैले टेलिफोन गरेर उहाँसँग समय लिएको थिएँ र आज आउनु भन्नुभएको थियो। र आज हामी अखिल नेपाल यातायात
यातायात के भन्छ अखिल नेपाल मजदुर सङ्घ उपत्यका ट्याक्सी जिल्ला विशेष समितिको तर्फबाट र हामी उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको संयुक्त रूपमा एउटा हामीले ज्ञापन पत्र र त्यो चाहिँ एउटा अल्टिमेटम सहितको एउटा त्यस्तो खालको चाहिँ हामीले ज्ञापन पत्र भवन साहबलाई बुझायौँ र उहाँले एकदमै सकारात्मक सुझाव कुरा दिनुभएको छ। उहाँले आफूले सकेको आफ्नो कहाँ दिन पर्ने हो त्यो सुझावहरू यो ट्याक्सीलाई पहिलो प्रायोरिटीमा राखेर सञ्चालन गराउन म हद प्रयास गर्छु भनेर उहाँले हामीलाई आश्वस्त पार्नुभएको छ र हामीलाई विश्वास छ पक्कै पनि डी साहबले हामीलाई आश्वस्त मात्रै होइन उहाँले यो कार्यान्वयनमा ल्याउनुहुन्छ भन्ने कुरो हामीले एउटा विश्वास बोकेर आएका छौँ र यो विश्वासलाई होइन यदि मौखिक रूपमा मात्रै आश्वासन दिएर विश्वासघात भयो भने होइन यो हामीलाई पटक भइरहेको छ र अहिले पनि त्यो भयो भने चाहिँ हाम्रो मागपत्र हामीले जुन सुझाव पनि दिएका छौँ हामीले के प्रयोग गरेर चाहिँ हामी ट्याक्सी सञ्चालन गर्न सक्छौँ भनेर हामीले एउटा सुझाव पनि राखेका छौँ त्यो मागपत्रमा ज्ञापन पत्रमा होइन त्यो सँगसँगै त्यो सुझावलाई मनन गरेर हाम्रो ती जायज कुरालाई सम्बोधन गरेन ट्याक्सी तत्काल सञ्चालन गर्न दिइएन भने र जसरी अहिले निजी सवारीले ट्याक्सीको काम गरिरहेका छन् तपाईँको चाहिँ विभिन्न अनलाइनमा हेर्नुहोस् अनलाइनमा खुला ट्याक्सी चाहिएमा सम्पर्क गर्नु होला भन्ने ट्याक्सीको नाम लिने प्राइभेट गाडीलाई चाहिँ तपाईँको प्रमोट गरेर प्राइभेट गाडी हालेर तपाईँको चाहिँ नि यत्रो ओसार पसार गरिरहेका छन् हेर्नुहोस् यो कुरालाई अन्त्य भएन सरकारले सुनाइ गरेन व्यवस्था विभागले सुनाइ गरेन भने र ट्याक्सी सञ्चालन गर्न दिएन भने हामी 15 गते भित्रमा हाम्रो सवारी सञ्चालन हुनुपर्छ र आजदेखि नै अहिले भरे भोलि नै सञ्चालन हुनुपर्छ र यो अवधि 15 गतेसम्म मात्रै हामीले चाहिँ तपाईँहरूलाई यो छुट दिन सक्छौँ त्योभन्दा पछाडि हामीले अब सक्दैनौँ हामीले अस्ति 1 गते भन्यौँ 1 गतेबाट 5 गते दिउँ अब यो तेस्रो चोटि हो मान्छेले हरेक कुरामा समय लिँदै जानुपर्छ एकैचोटि सबै कुरो हुँदैन हामीले पनि उहाँलाई यस्ता सबै सहन नसकिने मात्रै हामीले प्रष्ट भनेका छौँ हामीले 11-12 हजार इभन ट्याक्सीका व्यवसायीलाई त्यसमा आश्रित चालकहरूलाई सबैलाई यो विभागमा ल्याएर ती ट्याक्सीका चाबीहरू यातायात व्यवस्था विभाग मार्फत नेपाल सरकारलाई हस्तान्तरण गर्ने र हामी व्यवसायीहरू सबै यहाँ आएर हामी यहीँ बस्छौँ हामी यहीँ धर्ना दिने हो कि अब यहाँ के गर्नुपर्छ त्यतिखेरको पछिल्लो जुन त्यतिखेरको उत्पन्न हुने अवस्थाको सिर्जना के हुन्छ त्यो चाहिँ नेपाल सरकार त्यतिखेरको परिस्थितिको मूल्याङ्कन त्यतिखेरको जिम्मेवारी लिनुपर्ने यता व्यवस्था नेपाल सरकारको लिनुपर्छ हामी लिँदैन त्यसको किनकि हामी त भनिसकेका छौँ त्योभन्दा अगाडि माग पुरा गरिदिनुपर्छ हामीले चाहिँ जायज कुराहरूलाई उठाएको हो नि त हामी त सवारी सञ्चालन गरेर हामीले चाहिँ यात्रुलाई सहयोग दिन्छौँ भनेका छौँ होइन हामी स्वास्थ्य सुरक्षा अप्नाउँछौँ भनेका छौँ हरेक कुराहरू भनेका छौँ नि हामीले सरकारले राज्यलाई सहयोग नगरी भनेको होइन त्यति गर्दा पनि राज्य यदि विभेदकारी नीति लिन्छ भने त्यो 15 गते चाहिँ अब जसरी हामीले त्यो ज्ञापन पत्रमा हामीले पेश गरेका छौँ त्यही हिसाबले हामी अगाडि बढ्छौँ त्यति कुरा चाहिँ म यातायात व्यवस्था विभाग मार्फत नेपाल सरकारको ध्यान गर्न चाहन्छु यही नै हो आजको हाम्रो यो भित्र विभागमा भएको छलफल र ज्ञापन पत्रको विषय चाहिँ अन्य चाहिँ हाम्रो यहाँ मजदुर सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उहाँले नमस्कार। अब यहाँ अहिले हामीले जुन 6वटा कुराहरू सम्बोधनको लागि चाहिँ विभाग मार्फत नेपाल सरकारलाई र नेपाल सरकारले अहिले बनाएको जुन कोभिड 19 अनुसारको चाहिँ जुन त्यो रेस्क्यु गर्ने चाहिँ एउटा कमिटी बनाएको छ त्यसलाई चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ र हामीले अहिले भनेको चाहिँ के हो भने सार्वजनिक सवारीको प्लेट भाडा कारमा अर्थात् ट्याक्सीमा भए पनि त्यसको प्रयोग चाहिँ निजी तरिकाले हुन्छ त्यो निजी तरिकाले एक व्यक्तिले प्रयोग गर्ने हुँदाखेरि चाहिँ यो चाहिँ खोलिनुपर्छ भन्ने हो अहिले हाम्रो चाहिँ त्यो कुरो छ। एउटा दोस्रो विषयवस्तु भनेको अहिले हामीले उठाएको विषयवस्तुमा चाहिँ यो बन्दाबन्दी भरिको समयलाई चाहिँ शून्य समय मानेर त्यसको बिमाको लागि तिर्नुपर्ने सुदहरू अनि त्यसपछि यातायात कार्यालयमा तिर्ने रोड पर्मिट जाँच पास लगायत कर लगायतमा चाहिँ त्यो बन्दाबन्दी समय चाहिँ छुट पाउनुपर्छ भन्ने हो। यदि त्यसो गर्न सकिँदैन छुट पनि दिन सकिँदैन र निजी सवारी जसले निर्विवाद रूपमा चाहिँ अहिले भाडा लिएर चाहिँ उहाँहरूले चाहिँ उपभोक्ताहरूलाई सेवा दिइरहनु भएको छ उहाँहरू गैर कानुनी काम गरिरहनु भएको छ त्यसको सट्टामा चाहिँ त्यसलाई बन्द गरेर अहिले तत्कालै चाहिँ ट्याक्सीलाई पनि सम्बोधन हुनु पऱ्यो। त्यो निजीले चाहिँ यात्रु ओसार पसार गर्न नपाउने भयो उहाँहरूले निजी प्रयोजनको लागि दर्ता गरिएको सवारी साधनहरू निजी प्रयोजनको लागि नै प्रयोग हुनु पऱ्यो र ट्याक्सी भनेको चाहिँ एउटा के छ भने एम्बुलेन्सको काम पनि गर्ने भएको हुनाले होइन यसलाई चाहिँ निर्विवाद रूपमा चाहिँ खोल्नुपर्छ र त्यसमा कतिजना मान्छे बोक्न पाउने बिरामी लगायत बिरामीको एकजना सहयोगी सहित 2 जनासम्म गर्ने कि अथवा 3 जनासम्म गर्ने त्यसलाई चाहिँ गरेर चाहिँ
त्यो चाहिँ तत्कालै खोल्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ र डिजी साहबको पनि कुरो एकदम पोजिटिभ छ। उहाँले म कुरो राखिदिन्छु, तर राख्दाखेरि चाहिँ के छ भने कोभिड-19 को जुन कमिटी बनेको छ त्यो चाहिँ उप प्रधानमन्त्रीको नेतृत्वमा बनेको छ। त्यो कमिटीले अब गर्ने नगर्ने त्यो हो। म चाहिँ यहाँबाट चाहिँ त्यसको लागि चाहिँ सहजीकरण गर्छु भन्नुभएको छ र अहिले हामीले यही ज्ञापन पत्र लिएर पनि त्यहाँ चाहिँ हामीले पदार्थ स्वरूप चाहिँ दिनुपर्ने हुन्छ त्यो दिन जान चाहिँ हामी लागि परेका छौँ। हस् हस् अध्यक्षज्यू, अन्तमा के भन्नुहुन्छ? यहाँले केही भन्छु छोटो 2 मिनट। अब के भन्न चाहन्छ भने अब सम्पूर्ण चालक ट्याक्सी चालक मित्रहरूलाई सम्पूर्ण जुन यो हाम्रो जुन उपत्यका ट्याक्सी र अखिल नेपाली यातायात विशेष जिल्ला समितिको फेसबुक मार्फत हामीले आह्वान गरेको समयमा उहाँहरूले साथ दिनुभयो र यी सब मागको छ नि मैले अघि नै भने कि लकडाउन गर्ने हो भने राहतको प्याकेजको व्यवस्था गर्नु पर्यो, होइन भने निजी प्रयोजनको गाडीलाई छ नि प्रशंसा दिन्छ र उहाँहरूलाई चाहिँ खुल्याम छ नि गुड्नु दिन्छ भने भोलि ट्याक्सीले पनि भोलि आँधीबेरी ल्याएर छ नि यातायात विभाग यातायात मन्त्रालयमा छ नि जस्तो धर्ना गर्ने छन् होइन। राहतको प्याकेज दिनुपर्छ भन्ने कुरा तपाईँले पत्र जाहेर त गर्नुभयो होइन? मौखिक रूपमा पनि यो कुरा राख्नुभयो? मौखिकमा पनि राखेँ, अहिले चाहिँ पत्रकार भाइ बहिनीको अगाडि पनि मैले राखेको छु। उहाँबाट पनि होइन, उहाँले चाहिँ तपाईँहरू चाहिँ सम्बन्धित निकायमा जानुहोस्। अब ब्याङ्कका ब्याज ऋणको सन्दर्भमा नेपाल राष्ट्रिय ब्याङ्कमा चाहिँ एउटा छ नि यस्तै ज्ञापन पत्र लगेर बुझाउनुहोस् भनिएको छ होइन। अब त्यो हाम्रो कार्य समिति र अब हाम्रो निर्णयले पनि एउटा छ नि ठोस निर्णय दिइसकेपछि हामीले चाहिँ नेपाल राष्ट्रिय बैङ्कलाई पनि हामीले चाहिँ पदार्थ बनाएर हामीले त्यहाँ पनि ज्ञापन पत्र बुझाउँछौँ। र अहिले चाहिँ यत्रो छ नि भूकम्पले चाहिँ थलिएको छ, नाकाबन्दीले थलिएको छ, अहिले कोरोना महामारीले थलिरहँदाखेरि अहिले चाहिँ ऋणको भारले चाहिँ अहिले चाहिँ 1125 जनाले जुन आत्महत्या गरियो त्यो परिस्थितिमा भोलि चाहिँ ट्याक्सी चालकहरू र चाहिँ ट्याक्सीमा लगानी गर्नेहरू मजदुर चालकहरू आयो भने त त्यसको जिम्मेवारी त चाहिँ नेपाल सरकारले लिनुपर्छ। नेपाल सरकार हो भागीदारी। हामी सबै ट्याक्सको र छ नि एउटा नेपाल सरकारको क्राइटेरिया छ नि दायराभित्र बसेका छौँ। यदि हामीले छ नि यदि नेपाल सरकारलाई छ नि असहयोग नगर्ने हो भने हामीले पहिले नै आएर चाहिँ हामीलाई यति पास चाहियो उति चाहियो यस्तो गर्नु उस्तो गर्नु भनेर हामीले के चिज गर्छौँ, तर हामी गरेको छैनौँ। कोभिड-19 रोगबाट चाहिँ नि बचौँ र बचाउँ भन्ने अभियानमा हामीले त 1500-1600 अखिल नेपाली यातायात मजदुर सङ्घ विशेष जिल्ला समिति र छ नि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजलाई त 11 गते चैतको 11 गते चाहिँ लकडाउन जुन नेपाल सरकारले गरिरहँदाखेरि हामीले 26-27 गतेबाट हामीले ठाउँ राहतका प्याकेज दिए। यी प्याकेजहरू छ र यी राहतहरू त छ नि नेपाल सरकारबाट हुनुपर्ने हो होइन। तर अब यहाँ छ नि रोगले भन्दा पनि भोगले मर्ने अवस्था हो। सरकारले चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ र सरकारको एउटा छ नि नीति र नियम र छ नि ऐनमा रहेर चाहिँ हामी पनि काम गर्नेछौँ। राहतका प्याकेज र छ नि राहतको प्याकेज गर्नुपर्छ लकडाउन गर्ने हो भने, होइन भने निजी प्रयोजनलाई मात्रै प्रशंसा दिएर छ नि लुट प्रविधि गरेर छ नि बिल्ला हामीले भिर्ने हो भने चाहिँ हामी मान्दैनौँ। आम ट्याक्सी चालक छ नि भोलि 24,000 को हाराहारी छ, 11,12,000 को दैनिक अवस्था भइसकेको छ। यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ, यातायात मन्त्रालयले लिनुपर्छ। त्यो भएर छ नि म नेपाल सरकार छन् यातायात विभागसँग मैले ध्यानकर्षण गरेछु। यसैको सन्दर्भमा चाहिँ हाम्रा पत्रकार हाम्रो साथी अनलाइन र नेपाल संसार जुन नेपाल अनलाइन संसारका भाइ बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम विराज केसी, म अखिल नेपाली यातायात मजदुर सङ्घ बागमती प्रदेश सचिवालय सदस्य पनि हुँ र अखिल नेपाली यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेष समितिको सचिव। हामी तपाईँहरूलाई चाहिँ आज यो चाहिँ संयुक्त ज्ञापन पत्र बुझाउन जाँदैछौँ। अखिल नेपाली यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेष समिति र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको चाहिँ संयुक्त ज्ञापन पत्र हो यो। पढेर सुनाउन चाहन्छु। श्रीमान महानिर्देशकज्यू, यातायात व्यवस्था विभाग मिरमोहन काठमाडौँ, विषय ट्याक्सी सञ्चालन सम्बन्धी संयुक्त ज्ञापन पत्र पेश गरिएको बारे। महोदय, उपरोक्त सम्बन्धमा कोरोना भाइरस कोभिड-19 महामारीको कारण मिति 2076 चैत्र 11 गतेदेखि सङ्क्रमण रोकथामको निमित्त नेपाल सरकारले अधिराज्यभर गरेको लकडाउनको कारण सम्पूर्ण यातायात क्षेत्रका सेवा तथा अन्य व्यवसाय समेत बन्दाबन्दी रहेको हामी सबैमा अवगत नै छ। यसरी निरन्तर लकडाउन भएको करिब 3 महिना बितिसक्दा सर्वसाधारण नागरिक तथा आम मजदुरहरूको जनजीवन अत्यन्तै कष्टकर भई जीवनयापन गर्न अर्थात् काम दाम माम र विहीन भई रोग भोग र शोकको ऋणको कारण मानसिक रूपमा समेत विक्षिप्त हुनु परेको तितो यथार्थ स्मरण गराउन चाहन्छौँ।
संसारभर कोरोना भाइरसको उपचार तथा निदानको निमित्त हालसम्म कुनै औषधि तथा उपचार ठोस रूपमा पत्ता नलागेको र भाइरससँगै लडेर उच्च मनोबलका साथ सङ्क्रमणबाट बच्दै सहज जीवनयापनतिर फर्कनको निमित्त नेपाल सरकारले जेठ 25 गते लकडाउनको मोडालिटी परिवर्तन गर्ने, विभिन्न व्यवसाय सञ्चालन, बजार कल कारखाना खुल्ला साथै निजी चारपाङ्ग्रे सवारी साधन र मोटरसाइकल समेत मापदण्ड बनाई सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। तर सार्वजनिक यातायात र त्यसमा पनि भाडाका ट्याक्सी लगायत साना तथा मझौलाको सवारी साधनको सञ्चालन कार्यविधि नबनिसकेको अवस्थामा निजी चारपाङ्ग्रे सवारी जस्तै स्वरूपको ट्याक्सी सञ्चालनमा नआएकोले एकातिर सर्वसाधारण नागरिकहरू यातायात सेवाबाट वञ्चित रहेका छन् भने अर्कोतिर आम स्वरोजगार तथा चालक मजदुर कामविहीन भएर भोगभोगै रहनुपर्ने करुणादायी स्थिति छ। आज आम श्रमिक तथा रोजगार मजदुरहरू सङ्क्रमणबाट पनि बस्नु छ, भोगबाट पनि बस्नु छ। यस्तो अवस्थामा प्रश्न चिन्ह पनि खडा हुन्छ, भोग ठुलो कि रोग ठुलो। यसर्थ कोरोना भाइरससँग जुझ्दै सङ्क्रमणको जोखिमबाट बच्दै र बचाउँदै सामान्य जीवनमा फर्किनुपर्ने आजको आवश्यकता छ। त्यसकारण सार्वजनिक यातायात सञ्चालन गर्दै आर्थिक गतिविधि चलायमान बनाउनको निमित्त सार्वजनिक सवारी साधन सञ्चालन गर्नै पर्दछ। सार्वजनिक सवारी सञ्चालन कार्यविधि नबनिसकेको र सङ्क्रमितको सङ्ख्या बढिरहेको सन्दर्भमा अन्य सार्वजनिक यातायातको तुलनामा निजी कार सर एउटै स्वरूपको भाडा कार ट्याक्सी सुरक्षित हुने देखिन्छ। भाडा कार सञ्चालनको उचित आवश्यक मापदण्ड बनाई सरकारले आवश्यक सहुलियत दिँदै हालको परिस्थितिको समेत मूल्याङ्कन गरी यातायात क्षेत्रमा भएको लगानी र व्यवसाय गर्न सक्ने वातावरण सिर्जना तथा मजदुरले काम गरेर बाँच्न सक्ने स्थिति निर्माण गर्नको निमित्त अहिलेको प्रमुख आवश्यकता हो। यसर्थ कोरोना भाइरसबाट पनि बच्ने सर्वसाधारणलाई नागरिकलाई पनि यातायात सेवा उपलब्ध हुने र मजदुर तथा व्यवसायी पनि बचाउन सकिने खालको निम्न सुझाव पेश गर्दछौँ। हाम्रा सुझाव तथा मागहरू: 1 नम्बर, विश्वभर अन्तर्राष्ट्रिय मान्यता अनुरूप दोस्रो एम्बुलेन्सको दर्जा प्राप्त ट्याक्सीलाई अन्य सार्वजनिक सवारी साधनसँग तुलना गरी सञ्चालनमा रोक नलगाइयोस्। नम्बर 2, लकडाउन अवधिभरिको ब्याङ्क ब्याज तथा सरकारलाई तिर्नुपर्ने विभिन्न कर तथा जरिवानाहरू बिना गरी बैंक तथा वित्तीय संस्थाहरूमा तिर्नुपर्ने किस्ताको समय अवधि थप गराइयोस्। नम्बर 3, लकडाउन अवधिभरिको सवारी बिमाको गणना नहुने र सो अवधिभरको समय थप गरी ट्याक्सी चालकहरूलाई समेत स्वास्थ्यकर्मी सर कोरोना बिमाको व्यवस्था गराइयोस्। नम्बर 4, विश्व स्वास्थ्य सङ्गठन WHO को मान्यता अनुसार यात्रु चालक र सवारी साधन सुरक्षित रहने विधि निर्माण गरी आवश्यक सुरक्षा सामग्री मास्क, PPE, सेनिटाइजर, पन्जा उपलब्ध गराइयोस्। नम्बर 5, कोरोना भाइरस सङ्क्रमण अवधिभर ट्याक्सी सञ्चालन गर्नको निमित्त कार्यविधि निर्माण गर्न सरकारवाला सर्वपक्षीयको तत्काल समिति गठन गरियोस्। नम्बर 6, विभिन्न समयमा बुझाइएको तथा ध्यानाकर्षण गराइएको वैज्ञानिक भाडादर लागू गर्न ध्यान दिँदै निजी चारपाङ्ग्रे सवारी सञ्चालनमा बनाइएको मोडालिटी अनुसार नै तत्काल भाडाका अर्थात् ट्याक्सी सञ्चालन गर्ने व्यवस्था मिलाइयोस्। माथि उल्लेखित जायज मूलक नागरिक र आम यातायात मजदुर तथा व्यवसायीको पक्षमा अर्थात् सर्वपक्षीय हितमा हुने सुझाव तथा मागहरू विनम्रताका साथ यातायात व्यवस्था विभाग मार्फत नेपाल सरकारमा ध्यानाकर्षण गराउँदछौँ र तत्काल ट्याक्सी सञ्चालन मोडालिटी बनाएर ट्याक्सी सेवा सञ्चालन गरियोस् भन्न चाहन्छौँ। अन्यथा बाध्य भएर 2077 असार 15 गतेभित्र हाम्रा समस्या समाधान नभएमा उपत्यकाभर सञ्चालनमा रहेका सम्पूर्ण ट्याक्सी र यो व्यवसायमा आर्थिक रोजगार व्यवसायी तथा चालक मजदुरहरूको तर्फबाट सम्पूर्ण भाडाका ट्याक्सी सहित चाबी यातायात व्यवस्था विभाग मार्फत नेपाल सरकारलाई जिम्मा लगाउन बाध्य हुने बेहोरा संयुक्त रूपमा अवगत गराउँदै यो ज्ञापन पत्र पेश गर्दछौँ। धन्यवाद। बोधार्थमा चाहिँ नम्बर 1, नेपाल सरकार प्रधानमन्त्री कार्यालय सिंहदरबार काठमाडौँ। नम्बर 2, नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबार काठमाडौँ। नम्बर 3, नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ। नम्बर 4, नेपाल सरकार अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ। नम्बर 5, मुख्यमन्त्रीको कार्यालय बागमती प्रदेश हेटौडा। नम्बर 6, नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ ललितपुर। नम्बर 7, अखिल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय समिति पेरिसटाडा काठमाडौँ। नम्बर 8, अखिल नेपाल स्वतन्त्र मजदुर सङ्गठन बागुदर काठमाडौँ। नम्बर 9, नेपाल यातायात मजदुर सङ्घ बागुदर काठमाडौँ। संयुक्त चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घ ट्याक्सी विशेष उपत्यका ट्याक्सी विशेष समितिको सचिव म निरज केसी र अध्यक्षमा चाहिँ सानो पूर्व सानिदाई हुनुहुन्छ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज। यो संयुक्त रूपमा चाहिँ हामीले ज्ञापन पत्र चाहिँ हजुरलाई चाहिँ बुझाएका छौँ। यो सँगै अब हामीले चाहिँ बोधार्ता पनि जोडेका छौँ। अब हजुरहरूले चाहिँ हाम्रो चाहिँ मागलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ यथावत चाहिँ शीघ्र चाहिँ तपाईँहरूले चाहिँ पहल गरिदिनु पर्यो। अब यसको लागि चाहिँ तपाईँले चाहिँ पहल मात्रै गर्ने एउटा चाहिँ हामी चाहिँ सकारात्मक छौँ ट्याक्सीको लागि भनेर आश्वासन दिने काम मात्रै भएको छ अहिलेसम्म।
त्यही मात्रै देखिएको छ। अब आश्वासन मात्रै नभएर यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ अगाडि बढ्नुपर्ने हुने। ल ओसी होइन एउटा ओसी हामीलाई दर्ता गरेर 4 लाखका छ नि 11 लाख 12 लाखको हाराहारीमा छ नि एकदम दैनिक अवस्था भइसक्यो कि निजीलाई पनि सबै लगेर छ नि आफ्नो आफ्नो स्थानमा राख्नु पर्यो, होइन भने निजीलाई खुल्ला छोडिन्छ भने ट्याक्सीलाई पनि छोड्नु पर्यो सर। र यदि चाहिँ अब लकडाउन 3 महिना जुन अहिले पुगिरहँदा अब छ नि यातायात व्यवस्थापन विभागले एउटा राहतको प्याकेज गराइदिनु पर्यो। हामीले त गर्नुसम्म गरे सर। नेपाल सरकारलाई यति छ नि मान सम्मान पाइराखेका छ अहिले छ नि उपत्यका ट्याक्सी अखिल नेपाल यातायात विशेष जिल्ला समितिले हामीले तपाईँ कम्तीमा पनि 1500 जतिको छ नि जति लिस्ट आयो जसलाई दैनिक अवस्था हो उहाँहरूलाई त हामीले चाहिँ 12-15 दिनदेखि नै हामीले चाहिँ ठाउँ ठाउँमा ललितपुर, भक्तपुर, काठमाडौँ गर्यौँ। यदि लकडाउन गर्ने हो भने नेपाल सरकार र भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय र यातायात विभाग लगायत प्रदेश नम्बर 3 ले अब यी मजदुर जुन ट्याक्सीका जुन व्यथा जुन भूकम्पले थलिएका छन् है, नाकाबन्दीले थलाइयो, अब अहिले आएर चाहिँ यो कोरोना महामारीले यो अवस्थामा मध्यनजर गरेर अब यत्रो ऋण ब्याज तपाईँको जुन भार बोकिरहँदा अब अहिले खानु नभएको अवस्थामा चाहिँ यदि हामीले लकडाउनै गरिन्छ भने राहतको प्याकेज चाहिँ सबैमा गराइदियो भने अति धन्यवाद र चाहिँ चालकहरू पनि खुसी हुन्छन्। यता हामीलाई त फोन गरेर सर फोन छ नि यति आइसक्यो अब गर्ने नगर्ने हामी कतिखेर जाउँ विभाग हेर्न भन्ने छ नि एकदम तैनात गरिसकेको छ विभाग आएर कुनै अफै छैन है सर। भरे आएर चाहिँ यहाँ चाहिँ तपाईँको 10,000 12,000 आएर बस्दियो भने 22,000 मा 10-12,000 त आउला। आएर यहाँ बसियो भने त भोलि चाहिँ अन्तर्राष्ट्रिय लेभलले के भन्छ, यहाँ नेपाल सरकारले भोलि के जिम्मेवारी दिने हो। जस्तो इटलीमा त्यत्रो महामारी भएर मरियो तर ट्याक्सी चालकले त त्यहाँ चाहिँ कोरोनालाई चाहिँ उरेर चाहिँ सामान पाइयो सर। दिने त चाहिँ विभागले पनि दिँदैन, मन्त्रालयले पनि दिँदैन, स्थानीय तहले दिने दिएन सर। हामीले स्थानीय तहले ट्याक्सी ड्राइभरलाई किन दिने भने ललितपुरबाट आएको कुरा छ नि मेरै ठाउँमा दिएन। म चाहिँ 6-7 वटा अध्यक्षहरूसँग उ गरेर होइन मलाई चाहिएन दिएन भोट चाहियो नि त सर जिल्ला। त्यसैले चाहिँ तपाईँको यो अर्घाखाँची बजाङकाले चाहिँ आफ्नोलाई चाहिँ टिपेर मगालोपम्म कतिचोटि आएर म त चाहिँ घर बस्दिनँ टक्क निस्केर गरेर चाहिँ हेर्न जाँदाखेरि आफ्नो जिल्लाले आफ्नो ठाउँको जनतालाई बचाउन 15 किलो त्यसरी गरेछ। यहाँ चाहिँ ट्याक्सी चालकलाई त कहीँ पनि पाएन सर, दिँदैन स्थानीय त सर। कोर्डिनेसन मुआवजा गर्दाखेरि तपाईँको अब 14 वटा कलङ्कीमा छ नि सिधै छ नि 16 वटा ट्याक्सी हुनेले नै छ नि ट्याक्सी ड्राइभरले किन रात दिने भनेर ल नागरिक जस्तो म त ती फायर भइसकेको थिएँ। फेरि के विवादमा जाने भनेर चाहिँ मैले ठिक छ लकडाउन खोलोस् त्यसपछि बसेर ट्याक्सी राख्ने हो भने यो विभेदकारी कुराहरू गर्नु भएन मानव हो नि त। अहिले चाहिँ रहरले चाहिँ 5 किलो 10 किलो दिनुहुन्छ नि बोरा थाप्नु हात थाप्नु फैलाउनु गएको होइन नि त। 5 किलो दिन जम्मा त्यो शोभा तपाईँको के थ रो शोभा दिदी हो त्यहाँको वडा अध्यक्ष होइन उहाँसँग परामर्श गरेर भोलाएर लिस्ट छ कसैलाई दिएन। लिस्टै छ हामीले त डाटा त गरेछौँ सर। भोलि तपाईँले चाहिँ ल तपाईँले कति गर्नुभयो भन्यो भने त अखिल नेपाल यातायात मजदुर सङ्घ विशेष जिल्ला समिति र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले विभाग यी भौतिक तथा यातायात मन्त्रालय र अर्थ मन्त्रालय त्यहाँसम्म हामी डाटा ल्याएर दिन्छौँ यति हामीले दियौँ यति खर्च गऱ्यौँ भनेर। तर नेपाल सरकार छ नि अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय र यातायात विभाग र यातायात मन्त्रालय यातायात विभाग होइन सम्माननीय प्रधानमन्त्रीको दृष्टिले यति हामीले छ नि इज्जत राख्दैछौँ नि त्यो भएर चाहिँ यसको व्यवस्थापन मिलाइदियो भने अति राम्रो छ हिसाब होइन। राम्रो काम गरौँ यतिखेर चाहिँ सबै नागरिकको साझा दायित्व हो, सबै लाग्नुपर्छ, सबैजना बस्नुपर्छ सर। अब हामी त ठेक्नु नसक्ने अवस्था भयो नि त सर। आफ्नै क्षेत्र भोलि मरियो भने चाहिँ मैले चाहिँ तपाईँको भनेको छु भोलि हाम्रो 1-2 चालक भोलि के भयो भने हामीले त तपाईँको यहाँ टिक्नु दिँदैन। भोलि हामी चाहिँ यो परिस्थितिमा चाहिँ भोलि हामीले लकडाउन गरिरहँदा र निजी पर्यटनलाई चाहिँ पोषण साथ दिएर चाहिँ उनीहरू चाहिँ भित्र लुट गरिरहँदाखेरि हाम्रा मरेको छ नि भोलि चाहिँ देशबोडी बोकेर त सिंहदरबार अगाडि आउँछु भनिसकेको छु मैले। नभए त मलाई मार्छन् कुट्छन्, नभए एकजना स्वतन्त्रता त मैले गाडी चलाउनु पाउँछु नि। ल हस् सर हस्।